मैले आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको सारांश तपाईहरुको समक्ष प्रस्तुत गर्दैछु। आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्वका दृष्टिले आर्थिक वर्ष 73-74 उत्साहप्रद रह्यो। उच्च आर्थिक वृद्धि, न्यून मुद्रास्फीति र शोधान्तर बचतको स्थितिले अर्थतन्त्रमा नयाँ आशाको सञ्चार जगाएको छ। आर्थिक वर्ष 73-74 को पहिलो त्रैमासपछि देखिएको वित्तीय असन्तुलनमा यस बैंकले अपनाएका नीतिगत उपायहरूका कारण सुधार आएको छ। बैंकिङ क्षेत्रमा रहेको निक्षेप संरचनामा सकारात्मक परिवर्तन आएको छ, साथै निक्षेपको न्यून ब्याज दरमा पनि सुधार देखिएको छ। विश्व अर्थतन्त्र, स्थानीय तहको निर्वाचन, नेपाल सरकारको वार्षिक बजेट, बैंकिङ क्षेत्रमा देखिएको वित्तीय असन्तुलन, नेपालीहरूको श्रम गन्तव्य मुलुकहरूमा उत्पन्न पछिल्लो स्थिति तथा बढ्दो आयातलाई ध्यानमा राखी आर्थिक वर्ष 74-75 को मौद्रिक नीति तर्जुमा गरिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा व्यवस्था भए बमोजिम आर्थिक वर्ष 59-60 देखि सार्वजनिक गर्न थालिएको वार्षिक मौद्रिक नीतिको यो 16औं श्रृङ्खला हो। बैंकिङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवी, सर्वसाधारण लगायत सबै सरकारवालाहरूबाट प्राप्त सुझावलाई समेत ध्यानमा राखी यो मौद्रिक नीति तर्जुमा गरिएको छ। अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य। विश्व अर्थतन्त्र सुधारोन्मुख रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। छिमेकी देशहरू भारत र चीन दुवैको आर्थिक वृद्धि दर सकारात्मक दिशामा रहेको कोषको अनुमान छ। संयुक्त राज्य अमेरिकाको फेडरल रिजर्भले सन् 2015 डिसेम्बरदेखि मौद्रिक नीतिलाई सामान्यीकरण गर्दै लगेको छ, तर युरो क्षेत्र तथा जापानमा भन्ने मौद्रिक कार्यदिशा लचिलो नै रहने देखिन्छ। पछिल्लो विश्व राजनीतिक परिवेश तथा नीतिगत परिवर्तनका कारण अन्तर्राष्ट्रिय व्यापार तथा पुँजी प्रवाहमा असर पर्न सक्ने देखिन्छ। आर्थिक स्थितिको समीक्षा। आर्थिक वर्ष 2073-74 मा यथार्थ कुल ग्राहस्थ उत्पादन 6.9% ले वृद्धि हुने अनुमान छ। आर्थिक वर्ष 73-74 मा आर्थिक औसत मुद्रास्फीति दर 7.5% को सीमाभित्र राख्ने लक्ष्य लिएको थियो। चालू आर्थिक वर्षको 11 महिनाको औसत उपभोक्ता मुद्रास्फीति दर 4.6% रहेको छ। वार्षिक बिन्दुगत आधारमा 2074 जेठमा उपभोक्ता मुद्रास्फीति दर 2.8% रहेको छ। 2074 असार 16 गतेसम्म नेपाल सरकारको नगद प्रवाहमा आधारित पुँजीगत खर्च 38.73% र चालू खर्च 69.7% भएको छ। यस अवधिमा सरकारको राजस्व सङ्कलन लक्ष्यको 96.27% पुगेको छ। आर्थिक वर्ष 73-74 को 11 महिनासम्ममा रु 74 अरब 26 करोडले शोधान्तर बचत रहेको छ। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 13.3 महिनाको वस्तु आयात र 11.5 महिनाको वस्तु तथा सेवा आयात धान्ने देखिन्छ। मौद्रिक तथा वित्तीय स्थायित्वको समीक्षा। मौद्रिक स्थिति, तरलता व्यवस्थापन तथा ब्याज दर सम्बन्धी 2074 जेठ महिनामा विस्तृत मुद्रा प्रदायको वार्षिक बिन्दुगत वृद्धि दर 16.8% रहेको छ। यसैगरी निजी क्षेत्रतर्फ प्रवाह हुने बैंक कर्जाको वार्षिक बिन्दुगत वृद्धि 21.8% रहेको छ भने निक्षेप 15.5% ले बढेको छ। यस वर्षको गत वर्षको तुलनामा अल्पकालीन ब्याजहरू बढेका छन् भने कर्जा तथा निक्षेपको ब्याज दरमा समेत वृद्धि भएको छ। ब्याज दर वृद्धि भएको परिणामस्वरूप निक्षेपको संरचनामा सकारात्मक परिवर्तन आएको छ र वित्तीय कार्यक्रमहरूको कार्यान्वयन स्थिति। समीक्षा अवधिमा नेपाल राष्ट्र बैंक ऐन 2058 र बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा संशोधन भएको छ भने नयाँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भएको छ। वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरूमा भएको संशोधन तथा सुधारले समस्याग्रस्त संस्थाहरूको फरक वित्तीय क्षेत्रको सुशासन तथा वित्तीय साधनको प्रभावकारी परिचालनमा सहयोग मिल्ने विश्वास लिएको छ। मौद्रिक नीतिको योजनाबद्ध कार्यान्वयनसँगै निजी क्षेत्रतर्फ
कर्जा प्रवाह बिस्तारै हुँदै गएको छ। 2074 जेठसम्म कृषि, ऊर्जा, पर्यटन र घरेलु तथा साना उद्योगमा प्रभावित कर्जा कुल कर्जाको 17.5% पुगेको छ। 2074 जेठ मसान्तसम्ममा रु 14 अरब 36 करोड पुनर्कर्जा उपयोग भएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जाको 5.9% अर्थात् रु 103 अरब 2 करोड विपन्न वर्गमा प्रभाव भएको छ। हालसम्म कुल 155 वटा बैंक तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सामेल भएका छन् भने यसमध्ये 112 वटा संस्थाहरूको इजाजत खारेज हुन गई कुल 43 संस्था कायम भएका छन्। समस्याग्रस्त घोषणा गरिएका 16 वटा बैंक वित्तीय संस्थाहरूमध्ये 7 वटाको रिजोल्युसन प्रक्रिया सम्पन्न भएको छ, जसमध्ये 2 वटा संस्था समस्याग्रस्तबाट हटी सामान्य रूपमा सञ्चालनमा आइसकेका छन्। आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको स्वरूप, मौद्रिक नीतिको कार्यदिशा, आन्तरिक तथा बाह्य आर्थिक परिदृश्य र 14औं योजना, नेपाल राष्ट्र बैंकको रणनीतिक योजना, वित्तीय क्षेत्र विकास रणनीति तथा नेपाल सरकारको बजेटमा उल्लेखित नीति कार्यक्रम तथा प्राथमिकतासँग तादाम्य कायम गर्दै आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। लक्षित 7.2% को आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। साथै मुद्रास्फीतिमा पर्न सक्ने दबावलाई नियन्त्रण गर्न मौद्रिक योगाङ्कहरूलाई वाञ्छित सीमाभित्र राख्नेतर्फ मौद्रिक नीति सजग रहेको छ। बाह्य क्षेत्र स्थायित्वको लागि समेत ध्यानमा राखी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। ब्याज दरलाई उपयुक्त स्तरमा कायम राख्न र ब्याज दरमा आउने उतार चढाव न्यूनीकरण गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहेको छ। कृषि, ऊर्जा, पर्यटन, साना मझौला तथा अन्य उत्पादनमूलक उद्योग व्यवसायमा हुने बैंकिङ कर्जा प्रवाहलाई मौद्रिक नीतिले उच्च प्राथमिकतामा राखेको छ। वित्तीय सेवाको पहुँच विस्तार गर्न सङ्घीय संरचना अनुसार तय भएका 744 स्थानीय तहमा बैंक शाखा विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। अब म आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको लक्ष्य उपकरणका सम्बन्धमा गरिएका व्यवस्थाहरू उल्लेख गर्न चाहन्छु। आर्थिक तथा मौद्रिक लक्ष्य। आर्थिक वर्ष 74-75 मा मुद्रास्फीतिलाई 7% भित्र सीमित गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। बाह्य क्षेत्रको स्थायित्वको लागि कम्तीमा 8 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चिति कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। आर्थिक वर्ष 74-75 मा 75 का लागि नेपाल सरकारले तय गरेको 7.2% को आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी आवश्यक तरलता व्यवस्थापन गरिनेछ। भारतीय मुद्रासँगको स्थिर विनिमय दरलाई मौद्रिक अंकुशको रूपमा यथावत राखी सोको व्यवस्थापनका लागि मौद्रिक तथा कर्जा योगाङ्कहरूलाई वाञ्छित स्तरमा राखिनेछ। आर्थिक वर्ष 74-75 को लागि विस्तृत मुद्रा प्रवाह वृद्धि दर 18% को सीमाभित्र कायम गर्ने लक्ष्य लिएको छ र आर्थिक वर्ष 74-75 को लागि कुल आन्तरिक कर्जा 27.8% ले वृद्धि हुने प्रक्षेपण छ र नेपाल सरकारको बजेटसँग तादाम्य हुने गरी आन्तरिक कर्जा वृद्धिको लक्ष्य निर्धारण गरिएको छ। निजी क्षेत्रतर्फको कर्जा विस्तारको लागि सीमा 20% राखिएको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्य तथा उपकरण। आर्थिक वर्ष 73-74 देखि कार्यान्वयनमा ल्याइएको ब्याज दर करिडोर पद्धतिलाई समय सापेक्ष परिमार्जन गरिएको छ। स्थायी तरलता सुविधा दरलाई ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा लिने पद्धतिलाई यथावत कायम गरिएको छ। हाल कायम रहेको 7% को स्थायी तरलता सुविधा दरलाई यथावत राखिएको छ। 2 हप्ता अवधिको रिपो दरलाई नीतिगत दरको रूपमा
लिइने व्यवस्थालाई यथावत कायम गरिएको छ र 2 हप्ते नीतिगत रिपो दर 5% कायम गरिएको छ। ब्याज दर करिडोर अन्तर्गतको 2 हप्ते निक्षेप सङ्कलन दरलाई तल्लो सीमाको रूपमा लिइने व्यवस्थालाई यथावत कायम गरिएको छ। 2 हप्ते निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। यो नीतिगत व्यवस्थाले बजार ब्याज दरमा देखिएको उतार चढावलाई न्यूनीकरण गर्ने योगदान पुर्याउने विश्वास गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद मौद्दा तथा वैधानिक तरलता अनुपात यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई तोकिएका सुरक्षण पत्रको धितोमा प्रदान गरिने स्थायी तरलता सुविधाको समयावधि अधिकतम 5 कार्यदिनबाट बढाई 7 कार्यदिन कायम गरिएको छ। साथै यस सुविधाको लागि ऋण धितो मूल्य अनुपात 90% सम्म कायम गरिएको छ। हाल यस बैंकले रु 10 अरब 84 करोडको सीमाभित्र रही पुनर्कर्जा सुविधा प्रदान गर्दै आएको छ। आर्थिक पुनरुद्धार कोषमा रहेको रु 5 अरब जलविद्युत लगायत रणनीतिक महत्त्वका प्राथमिकता प्राप्त क्षेत्रमा पुनर्कर्जा उपलब्ध गराउन उपयोग गर्न सकिने व्यवस्था हुन गइरहेको सन्दर्भमा आर्थिक वर्ष 73-74 को यस बैंकको मुनाफाबाट समेत रकम छुट्टाई करिब रु 20 अरबको पुनर्कर्जा कोष स्थापना गरिनेछ। यस व्यवस्थाबाट जलविद्युत लगायतका रणनीतिक महत्त्वका क्षेत्रमा सहुलियतपूर्ण बैंक कर्जा प्रवाह गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। जलविद्युत, कृषि, पर्यटन, निर्यात, साना तथा मझौला उद्योग, औषधि उत्पादन, सिमेन्ट, गार्मेन्ट लगायतको उत्पादनशील क्षेत्रलाई समावेश गरी प्राथमिकता प्राप्त क्षेत्रको रूपमा परिभाषित गरिनेछ। वाणिज्य बैंकहरूले कृषि क्षेत्रमा 10%, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा गरी आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा अनिवार्य रूपमा 75 असारसम्ममा प्राथमिकता क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास बैंक, वित्त कम्पनीहरूले समेत प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था कायम गरिएको छ। वाणिज्य बैंकले आफ्नो कुल कर्जा लगानीको 5%, विकास बैंकहरूले 4.5% र वित्त कम्पनीले 4% कर्जा विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्था यथावत कायम गरिएको छ। वाणिज्य बैंकहरूले विपन्न वर्ग कर्जा अन्तर्गत प्रत्यक्ष रूपमा प्रवाह गर्नुपर्ने न्यूनतम 2% को कर्जा अनुपात अनिवार्य नहुने व्यवस्था गरिएको छ। अब म आर्थिक वर्ष 74-75 को वित्तीय क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू प्रस्तुत गर्दछु। वित्तीय क्षेत्र सुधार, वित्तीय क्षेत्र विकास रणनीतिमा उल्लेख भएका यस बैंकसँग सम्बन्धित कार्यक्रमहरू क्रमशः कार्यान्वयन गरिनेछन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम पूर्वाधार विकास बैंक स्थापनाका लागि आवश्यक इजाजत नीति, नियमन र सुपर्यवेक्षण सम्बन्धी नीतिगत व्यवस्था गरी पूर्वाधार विकास बैंक स्थापनाका लागि सहजीकरण गरिनेछ। विभिन्न सङ्गठित संस्थाहरूमा रहेको यस बैंकको सेयर लगानी क्रमशः विनिवेश गर्दै लगिनेछ। सङ्घीयता कार्यान्वयनको सन्दर्भमा अर्को व्यवस्था नभएसम्मका लागि यस बैंकको विराटनगर कार्यालयले प्रदेश नम्बर 1, जनकपुर तथा वीरगञ्ज कार्यालयले साबिकको व्यवस्था अनुसारका प्रदेश नम्बर 2 का जिल्लाहरू र केन्द्रीय कार्यालयले प्रदेश नम्बर 3 र पोखरा कार्यालयले प्रदेश नम्बर 4 र सिद्धार्थनगर कार्यालयले साबिक बमोजिमका प्रदेश नम्बर 5 का जिल्लाहरू, नेपालगञ्ज कार्यालयले साबिकको व्यवस्था अनुसार प्रदेश नम्बर 5 का जिल्लाहरू एवं प्रदेश नम्बर 6 र धनगढी कार्यालयले प्रदेश नम्बर 7 को केन्द्रीय बैंकिङ सम्बन्धी कार्य हेर्ने व्यवस्था मिलाइनेछ। सबै स्थानीय तहमा नेपाली मुद्राको सहज आपूर्तिको लागि यस बैंकका कार्यालयहरूले सम्बन्धित प्रदेशमा नोट कोषको उचित व्यवस्थापन गर्नुपर्ने प्रबन्ध मिलाइनेछ। समष्टिगत विवेकशील नियम, बैंक तथा वित्तीय संस्थाहरूको पुँजी एवं तरलता अनुपात सम्बन्धित
सम्बन्धी विवेकशील नियमनहरू यथावत राखिएका छन्। राष्ट्रिय स्तरका विकास तथा बीज कम्पनीहरूमा समेत चरणबद्ध रूपमा वासल 3 लागू गर्ने व्यवस्था मिलाइनेछ। वाणिज्य ब्याङ्कहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 2075 असारसम्ममा 45% कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 73-74 को मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षा मार्फत कर्जा प्राथमिक पुँजी निक्षेप अनुपात गणना गर्दा तोकिएका क्षेत्रमा प्रभाव भएको कर्जाको 50% घटाउन पाउने सुविधालाई हटाइएको छ। तर कर्जा प्राथमिक पुँजी निक्षेप अनुपात नागेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले 74 असोज मसान्तसम्म तोकिएको कर्जा प्राथमिक पुँजी निक्षेप अनुपातको सीमाभित्र ल्याइसक्नुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले शेयरको धितोमा जाने मार्जिन प्रकृतिको कर्जा प्राथमिक पुँजीको 40% रकमसम्म मात्र प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ। साथै एउटै सूचीकृत कम्पनीको शेयरको धितोमा मार्जिन प्रकृतिको कर्जा आफ्नो प्राथमिक पुँजीको बढीमा 10% मात्र प्रवाह गर्न सक्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने व्यक्तिगत आवासीय घर कर्जाको रु 1 करोडको सीमालाई वृद्धि गरी रु 1 करोड 50 लाख कायम गरिएको छ। काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा त्यसको सुरक्षण बीचको अनुपात एलटीभी रेसियो आजको हालको 50%बाट 40% कायम गर्ने व्यवस्था गरिएको छ। अन्य स्थानका हकमा साबिको 50% अनुपातलाई निरन्तरता दिइएको छ। यस व्यवस्थाले सङ्घीयता कार्यान्वयनमा भइरहेको सन्दर्भमा विकेन्द्रित विकासलाई समेत प्रोत्साहित गर्ने विश्वास गरिएको छ। निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50%सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्थालाई 65% पुर्याइएको छ। साथै व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा उक्त सीमा 80% कायम गरिएको छ। लघु वित्त संस्थालाई दिइने ऋणका हकमा सहवित्तीयकरणको विद्यमान सीमा लागू नहुने व्यवस्था गरिएको छ। नियमन तथा सुपरिवेक्षण ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 73-74 को बाह्य लेखा परीक्षण एवं वित्तीय विवरण सार्वजनिक गर्दाको अवस्थासम्ममा तोकिए बमोजिमको न्यूनतम चुक्ता पुँजी पुगेको बेहोरा वित्तीय विवरणको लेखा सम्बन्धी टिप्पणीमा स्पष्ट रूपमा जनाएको हुनुपर्नेछ। यस अनुरूप तोकिएको चुक्ता पुँजी नपुगेमा विद्यमान व्यवस्था अनुरूप नगद लाभांश र बोनस शेयर वितरण एवं शाखा विस्तारमा रोक लगाउने, निक्षेप सङ्कलन र कर्जा प्रवाहमा सीमा तोक्ने तथा बाध्यकारी मर्जरमा लैजाने लगायतका कारबाही अगाडि बढाइनेछ। ब्याङ्क तथा वित्तीय संस्था नभएका गाउँपालिकाहरूमा हालसम्म खाता नभएका नेपाली नागरिकहरूको खाता वार्षिक आर्थिक वर्ष 74-75 भित्र खोलेमा प्रति 2500 खाता बराबर रु 1 करोड निर्ब्याजी सापटी 1 वर्षको लागि प्रदान गरिनेछ। सङ्घीय संरचना अनुसार तय भएका 744 स्थानीय तह मध्येका ब्याङ्क शाखा नभएका तोकिएका स्थानीय तहमा अनिवार्य रूपमा ब्याङ्क शाखा खोल्ने निर्देशन दिइनेछ। यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित ब्याङ्कको कर्तव्य हुनेछ र निर्देशन पालना नगर्ने ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क ऐनमा भएको व्यवस्था बमोजिम आवश्यक कारबाही गरिनेछ। साथै यस ब्याङ्कले सरकारी कारोबारका लागि प्रोत्साहन गर्न तोकिएका स्थानीय तहमा खोलिने शाखालाई प्रति शाखा रु 1 करोड 1 वर्षको लागि निर्ब्याजी सापटी प्रदान गर्नेछ। इजाजत प्राप्त ख तथा ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्यक्षेत्रलाई चुक्ता पुँजीको आधारमा जिल्लागत रूपले तोक्ने गरिएकोमा सोलाई सङ्घीय संरचना बमोजिम तोक्ने व्यवस्था मिलाइनेछ। जोखिम व्यवस्थापनका लागि वातावरण तथा सामाजिक जोखिम व्यवस्थापन सम्बन्धी निर्देशिका जारी गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने अधिक विकर्षण कर्जा तथा माग एवं चालू पुँजी कर्जा सम्बन्धी छुट्टै निर्देशन जारी गरिनेछ। सर्वसाधारणले नगद बोकी आफ्नो खाता रहेको ब्याङ्कसम्म गई
रकम जम्मा गर्नुपर्दा कारोबार लागत बढ्नुको साथै जोखिमको समेत सम्भावना रहने हुँदा ब्याङ्किङ सेवा तथा कारोबारलाई थप सरल र सहज बनाउन ग्राहकले जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थामा गई आफ्नो खाता रहेको ब्याङ्कमा रकम जम्मा गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कले तोकेको मापदण्ड पूरा गरेका राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूलाई स्वदेशी प्रतीक पत्रको कारोबार गर्न स्वीकृति दिने व्यवस्था मिलाइनेछ। 2074 साउन 1 देखि रु 10 लाख वा सो भन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा एकाउन्ट पे चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। हालसम्म रु 10 लाख भन्दा माथिको कर्जाको मात्र कर्जा सूचना दिने व्यवस्था रहेकोमा प्रत्येक कर्जा सूचना केन्द्रलाई उपलब्ध गराउनुपर्ने व्यवस्था गरिनेछ र रु 10 लाख भन्दा कम कर्जाको सूचना निःशुल्क रूपमा दिनुपर्ने व्यवस्था मिलाइनेछ। कर्जा सूचना नियमावली 2059 मा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई शुल्क लिन वा नलिई कर्जा सूचना उपलब्ध गराउने भन्ने व्यवस्था रहेकोमा सम्बन्धित व्यक्ति ऋणीलाई समेत यो सुविधा उपलब्ध गराउने व्यवस्था गरिनेछ। यस ब्याङ्कबाट इजाजत प्राप्त संस्थाले नियमित रूपमा कर्जा सूचना केन्द्रमा सूचना नपठाएमा यो सूचना नपठाउने संस्थालाई कारबाही गरिनेछ। नेपालको विद्यमान भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्न भुक्तानी तथा फस्योट ऐनको मस्यौदा तयार गरिनेछ। यसैगरी नेशनल पेमेन्ट स्विच गेटवे स्थापनाको प्रक्रिया अगाडि बढाउनुका साथै फिनटेक कारोबारको अनुगमन तथा उपयुक्त किसिमको रेकटेक संयन्त्रको निर्माण गरिनेछ। कर्जा तथा निक्षेप बीचको ब्याज दर अन्तर घट्दै जानुपर्ने सम्बन्धमा सरकारवालाहरूको चासोलाई ध्यानमा राखी ब्याज दर अन्तरलाई वित्तीय क्षेत्र विकास रणनीतिले मार्गनिर्देशन गरे अनुरूपको स्तरमा कायम राख्न आवश्यक व्यवस्था मिलाइनेछ। अब म आर्थिक वर्ष 74-75 को लघुवित्त तथा वित्तीय ग्राहक संरक्षण सम्बन्धी कार्यक्रमहरू बारे जानकारी गराउन चाहन्छु। लघुवित्त संस्थाहरूले ग्राहकसँग सम्बन्धित विभिन्न कोषलाई एकीकृत गरी कार्यविधि बनाएर मात्र त्यस्तो कोषमा रहेको रकम उपयोग गर्न सकिने व्यवस्था गरिनेछ। लघुवित्त संस्थाको इजाजतका लागि आवेदन दिने कार्य स्थगित गरिएको छ। वित्तीय सेवा लिने ग्राहकहरूको हित संरक्षणको लागि सेवा शुल्क सम्बन्धमा यस ब्याङ्कले जारी गरेको मार्गनिर्देशनलाई पुनरावलोकन गरिनेछ। ज्येष्ठ नागरिक, फरक ढङ्गले सक्षम र साक्षर नभएका व्यक्तिहरूलाई सहज रूपमा ब्याङ्किङ सेवा उपलब्ध गराउन प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्ता ग्राहकहरूलाई विशेष काउन्टर तोकी सेवा दिनुपर्ने व्यवस्था गरिनेछ। साथै ब्याङ्क तथा वित्तीय संस्थाको एटिएम सेवा फरक ढङ्गले सक्षम व्यक्ति मैत्री बनाउन आवश्यक व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा तोकिएको सूचना तथा गुनासो सुनवाई डेस्कलाई थप प्रभावकारी बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले मुद्दती निक्षेप खाता खोल्ने ग्राहकलाई सो मुद्दती निक्षेप रसिदको धितोमा कर्जा प्रदान गर्दा खाता खोल्दाकै बखत कर्जामा लाग्ने ब्याज दर तय गर्नुपर्ने, यसरी तय भएको ब्याज दर भन्दा बढी लिन नपाइने व्यवस्था गरिनेछ। हाल ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्ने प्रयोजनको लागि ऋणीबाट लिने धितो सम्पत्तिको मूल्याङ्कन, धितो सकार र धितो लिलामी गर्ने सम्बन्धमा आवश्यक मापदण्ड तयार गरिनेछ। अब म विदेशी विनिमयसँग सम्बन्धित व्यवस्थाहरूको उल्लेख गर्न चाहन्छु। विदेशी सेवा प्रदायकहरूबाट नेपालभित्र हुने इलेक्ट्रोनिक कार्ड कारोबारको फर्स्योट नेपालमै गरी खुद रकमबाट भुक्तानी हुने व्यवस्था मिलाइनेछ। निश्चित मापदण्ड पूरा गरेका इजाजत प्राप्त संस्थाहरूलाई पोइन्ट अफ सेल POS मार्फत सटै दिन सक्ने तथा आफ्नो सेवाको भुक्तानी लिन सक्ने व्यवस्था गरिनेछ। होटेलमा बस्ने आफ्ना ग्राहकलाई आवश्यक परेमा प्रति ग्राहक अधिकतम $300 बराबरसम्म सटै दिन सक्ने व्यवस्था गरिनेछ। बिरामी बाहेक अन्य विभिन्न प्रयोजनको लागि भारत जाँदा भारु 50,000 भन्दा बढीको सटै सुविधा लिनुपर्दा अनिवार्य रूपमा कार्ड वा ब्याङ्किङ उपकरण मार्फत सटै प्रदान गर्ने व्यवस्था गरिनेछ। नेपाली वायु सेवा
प्रदायक कम्पनीहरूमा काम गर्ने विदेशी नागरिकको श्रम स्वीकृति र सम्झौताको अवधि बहाल रहेको अवस्थामा प्रचलित कानुन बमोजिम बढीमा 1 वर्षको पारिश्रमिक पठाउने गरी एकैपटक स्थायी सटै सुविधा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नेपाली नागरिक, फर्म तथा संस्थाहरूले आफ्नो व्यवसाय गर्न वा भइरहेको व्यवसाय विस्तार गर्न यस बैंकको पूर्व स्वीकृति लिई विदेशमा रहेका आफ्ना नातेदार, अन्य व्यक्ति, गैर आवासीय नेपाली वा सङ्घ संस्थाबाट बैंकले तोकेको शर्तको अधीनमा रही अमेरिकी डलर 2 लाखसम्म ऋण लिने व्यवस्था रहेकोमा सोलाई वृद्धि गरी अमेरिकी डलर 5 लाखसम्म र भारतको हकमा 5 करोड भारतीय रुपियाँसम्म ऋण लिन सक्ने व्यवस्था गरिनेछ। विद्यमान व्यवस्था बमोजिम इजाजत प्राप्त बैंकहरूले आफूसँग भएको विदेशी मुद्रा विदेश स्थित बैंकिङमा लगानी गर्दा अधिकतम 2 वर्षसम्म लगानी गर्न सक्ने व्यवस्था रहेकोमा पूर्ण तरल सरकारी सुरक्षण पत्रमा बढीमा 5 वर्षसम्मका लागि लगानी गर्न सक्ने व्यवस्था गरिनेछ। नेपालमा सञ्चालन भइरहेका विभिन्न पूर्वाधार विकास निर्माणका आयोजनाहरूले आयोजना निर्माणका क्रममा चालू खर्चलाई धान्न अल्पकालीन सुविधा आवश्यक परि विदेशबाट ल्याउनु पर्ने भएमा त्यस्तो ऋण सहज रूपमा लिन सक्ने व्यवस्था गरिनेछ। विदेशी लगानीकर्ताहरूलाई लाभांश फिर्ता लैजाने वर्तमान व्यवस्थामा सरलीकरण गर्दै जाने नीति लिइनेछ। यस अन्तर्गत वार्षिक रु 10 करोडसम्मको लाभांश वितरण गर्ने फर्म, कम्पनी, संस्थाहरूले तोकिएको कागजात पेश गरी वाणिज्य बैंक मार्फत सोझै सटै पाउन सक्ने व्यवस्था गरिनेछ। हवाईजहाज, दूरसञ्चारका पाटपुर्जा तथा मेडिकल इक्विपमेन्टमा पाटपुर्जा अधिकारी एजेन्ट मार्फत तत्कालै विदेशबाट मगाउनु परेमा अमेरिकी डलर 10,000 सम्मका सामानहरू विक्रेताले उधारोमा पठाइदिएमा त्यस्ता सामान नियमअनुसार भन्सार जाँच पास भई आएको 90 दिनभित्र कागजातका आधारमा भुक्तानी पठाउन सकिने व्यवस्था गरिनेछ। अन्तमा चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दा बखत बैंकिङ क्षेत्रको साधन परिचालनमा केही दबावको स्थिति रहे तापनि पछिल्लो समय यसमा सुधार हुँदै आएको र आर्थिक गतिविधि विस्तार प्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय चासो बढेको अवस्थामा नेपाल सरकारको बजेटसँग तादात्म्य कायम गरी तर्जुमा गरिएको आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व तथा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका निकायहरू, बैंक तथा वित्तीय संस्था, विभिन्न व्यावसायिक संस्थाहरू, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरकारवालालाई धन्यवाद ज्ञापन गर्दै यो मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति र कार्यक्रमहरूको कार्यान्वयनमा सदाझैँ सबैको सहयोग प्राप्त हुने अपेक्षा गरिएको छ र यो मौद्रिक नीतिको पूर्ण पाठ यस बैंकको वेबसाइटमा राखिएको छ। धन्यवाद।